कुनै मैला नहोस्, कुनै दाग नहोस्, दागबिनाको अनुहार, गोरो, चमक होस्, चाँद जस्तो चमक होस्, त्यस्तो स्किन कसलाई मन पर्दैन। हामीहरू त त्यही स्किन चाहन्छौँ र त्यो यस्तो स्किन पाउनको लागि हामीले घरमै घरेलु नुस्खा, घरको टिप्सहरू, घरमै किचनमा पाइने, हर दिन खाने यही सामग्रीबाटै हामीले यस्तै अनुहार पाउन सक्छौँ। र आउनुहोस्, आज म धेरै कुरा नगरी हजुरहरूसँग सुरु गर्दैछु। मैले लिएको छु दुध, काँचो दुध। यसलाई मैले तताएको छुइनँ, अलग गरेर मैले फ्रिजमा राखेको थिएँ। यसले चाहिँ के हुन्छ भनेपछि हाम्रो अहिले यो गर्मीको सिजन हो, हामीहरूलाई स्किनहरू शीतल चाहिन्छ र मैले यसमा लिएको छु अलिकति बेसर, धेरै होइन, खुब कम। र यो बेसर र यो काँचो दुधको कमाल हजुरहरू अपनाएर हेर्नुहोस्, लगाएर हेर्नुहोस् र यसको कमाल चाहिँ हाम्रो स्किनमा कस्तो आउनेछ, जादु हुनेछ हजुरहरूको स्किन पनि। र यसलाई अब लगाउनुपर्छ कसरी, यसलाई क्लिन्जिङ गर्न सकिन्छ, यसले क्लिनिङ गर्न सकिन्छ, पेक जस्तो बनाएर लगाएर अलिकति राख्न पनि सकिन्छ। र म पहिला गर्दैछु क्लिन्जिङ। हाम्रो स्किनको गन्दगी, मैला जति छ नि सब निकाल्न यसले मद्दत गर्छ। यसको मसाजले 2 मिनटसम्म मसाज गर्नु होला र हजुरहरूले चाहे जस्तै अनुहार हुनेछ। हजुरहरू घाँटीमा, आफ्नो जालो हातमा मजाले लगाउन सक्नुहुन्छ। घाँटीमा पनि मजाले लगाएर मसाज गर्न सक्नुहुनेछ। र यसको मसाजले चाहिँ के हुनेछ, हाम्रो स्किनमा के बेनिफिट हुनेछ भनेपछि हाम्रो भित्रको जो गन्दगीहरू छ त्यसलाई निकालेर दूर गर्नेछ, किनकि भित्रबाट मोइस्चर पुर्याउनेछ, सफा बनाउँछ, भित्रबाट निखार पुर्याउनेछ। र जो हाम्रो ड्राई छाला हो, ड्राई छालामा एक बार कुनै चायापोतो आएर बस्यो भने त्यो जाने नाम लिँदैन र त्यसलाई पनि दूर गर्नेछ, भित्रबाट डिप मोइस्चर गर्नेछ, भित्रबाट निखार पुर्याउनेछ, हाम्रो चायापोतोहरूलाई हमेसाको लागि गायब गर्नेछ। चायापोतोलाई गायब गरेर हाम्रो चेहरालाई टाइट बनाउनेछ, टाइट दिँदैछ, रिङ्कल्सहरू हट्नेछ। रिङ्कल्सहरू हटिसकेपछि हाम्रो स्किनहरू टाइट भएपछि के हुन्छ, हाम्रो स्किनमा रिङ्कल्स देखिँदैन, रिङ्कल्सहरू आउँदैन र यसलाई टाइट बनाउन, हाम्रो स्किनलाई टाइट बनाउन धेरै मद्दत गर्छ यो दुधले। र काँचो दुधले हाम्रो पिम्पल्सको दागहरूलाई पनि हटाउँछ, पिम्पल र यो ओपन पोर्सहरूलाई पनि ठिक गर्छ। हाम्रो ऑयललाई कन्ट्रोल गरेपछि के हुन्छ भनेपछि हाम्रो ओपन पोर्सहरू अटोमेटिक सुक्छ र पिम्पल्स आउन बन्द हुन्छ। र धेरै गुण छ हाम्रो यो काँचो दुधमा। हाम्रो खानु हेल्थको लागि जति राम्रो हो, हाम्रो लगाउनु स्किनमा पनि उति नै राम्रो हो। हजुरहरूले यसो सबैतिरै लगाउनु, अगर नुहाउने अगाडि गर्दै हुनुहुन्छ भने मजाले लगाएर सुक्न दिनु। अब मैले यो के गरेँ, यसमा धेरै गन्दगी मिसेँ, कालो भएर आयो। हामीहरू डेली हाम्रो चेहरालाई साफ गर्छौँ, फेस वास गर्छौँ, कुनै पनि प्रकारले रोज वाटर क्लिजिङ सब कुछ गर्छौँ, तर हाम्रो गन्दगी हुन्छ, किनकि धुलो हमेसा उडि नै रहेको हुन्छ, जो हामीले देख्न नपाए पनि हाम्रो स्किनले तानिरहेको हुन्छ र त्यसलाई हमेसा हामीहरूले सफा राख्नुपर्छ। र सफा कसरी राख्ने भनेपछि हर दिन नयाँ नयाँ प्रकारले हजुरहरू सफा राख्न सक्नुहुन्छ। त्यो हुँदाखेरि के हुन्छ, हाम्रो स्किनमा नयाँ नयाँ टाइपको आहार खाना पनि पाउँछ, स्किनले हेल्दी हुनेछ स्किन। र अब म यसलाई वास गर्नेछु। मैले अहिले वास गरेर आएँ। अब म फेरि यसलाई पेकको रूपमा लगाउँछु। यसलाई लगाएर 10-15 मिनट छोडिदिनेछु। र यति हुँदाखेरि चाहिँ यो पेकले चाहिँ के गर्छ भने चाहिँ तपाईँको स्किनलाई टाइट बनाउनेछ, जवान देखिनेछ, एजिङ साइन स्लो हुनेछ र धेरै ग्लो आउनेछ। हाम्रो अनुहारमा, हजुरहरूको अनुहारमा धेरै ग्लो आउनेछ र यति सब भएपछि हाम्रो चमक, चाँद जस्तो चमक त यति नै आइहाल्नेछ हाम्रो अनुहारमा। र हजुरहरू हातमा, आफ्नो हातमा पनि लगाउनुहोस्, गर्दनमा लगाउनुहोस्। अब म यसलाई 15 मिनट छोडिदिन्छु। हेर्नुहोस्, मेरो 15 मिनट भयो र अब म यसलाई वास गरेर आउनेछु। हजुरहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? अगर राम्रो लाग्यो भने
लाइक गर्नुहोस्, सेयर धेरैभन्दा धेरै सेयर गर्नुहोस् र हजुरहरूलाई कस्तो रिजल्ट दिँदैछ यो टिप्सले, यो होम रेमेडीले, यो घरेलु नुस्खाले अवश्य मलाई भन्नुहोस् कमेन्ट गरेर। र मन पर्यो भने जस्तो लाइक सेयर गर्नुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोस्।